Sponsored by Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, #1 address in Kathmandu. Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu. Fishtail Lodge Pokhara, a heritage of hospitality. नमस्कार दर्शकवृन्द, यो हो कार्यक्रम टार्गेट टुरिज्म। नेपालको पर्यटन क्षेत्रको संरक्षण र प्रवर्धनको लागि कहाँ के भइरहेको छ जसको बारेमा यहाँहरूलाई हामी विभिन्न गतिविधिहरू र पर्यटनसँग सम्बन्धित समाचार प्रोफाइल रिपोर्टहरू देखाउने गर्दछौँ। र आजको यो टार्गेट टुरिज्म स्पेशल रहेको छ र आज हामीले यहाँलाई देखाउन गइरहेका छौँ यो माघे संक्रान्तिको अवसरमा नुवाकोट जिल्लाको तारुका गाविस स्थित वडा नम्बर 5 यो चन्दनी भन्ने ठाउँमा भइरहेको गोरु जुधाई कार्यक्रमको सदृश्य, जसले गर्दाखेरि चाहिँ पछिल्लो समय नेपालको पर्यटन गन्तव्यस्थल र पर्यटन क्षेत्रको प्रवर्धनको लागि यो गोरु जुधाई कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यहाँको दृश्य सबभन्दा पहिला हामी यहाँलाई देखाउँछौँ, त्यसपछि के भइरहेको छ यहाँलाई हामी जानकारी दिनेछौँ आजको यो टार्गेट टुरिज्ममा। आदरणीय पत्रकार बन्धुहरू, स्वयंसेवक साथीहरू, आफ्नो अनुशासनलाई यथावत राखिदिनुहोला र आफ्नो क्यामेरामा कैद गर्नुहोला। आदरणीय मित्रहरू, हल्ला नगरिकन तपाईँहरू स्वयंसेवकको साथ तपाईँहरू केही तल झर्दिनुहोला र यो अगाडि क्यामेरामा रहनुभएका आदरणीय दाजुभाइहरू गोरु दौडेर आएर तपाईँहरूलाई कुच्चिन सक्छ, कुच्चिन सक्दैन। अधिकारी दिनेश दर्लानीको गोरु धेरै जितिसकेको छ र तेस्रो हलमा यही होला धेरै बेर जितिरहने। र मित्र बन्धुहरू, अब हामी छिट्टै औपचारिक कार्यक्रमतर्फ गइरहेका छौँ र हामी अतिथिहरूको आशीर्वाद गर्ने क्रम पनि छ र हामी उद्घाटन बाँकी नै छ, उद्घाटन गर्नेछौँ र उद्घाटनको पछि आदरणीय मित्रहरू, आदरणीय स्वयंसेवक साथीहरू, आफ्नो नियमलाई उल्लङ्घन नगरिदिनु हुन अनुरोध गर्दछु। स्वयंसेवक साथी नै मेरो मित्र शिव अधिकारीज्यूलाई शिव पढेरज्यूलाई 1 मिनटको लागि अनुरोध गर्छु। धन्यवाद। प्रत्यक्ष प्रसारण गरिरहनु भएका विशालज्यू, आदरणीय दर्शक महानुभावहरू, 2071 सालको माघे संक्रान्ति पर्व पटक हाम्रो तारुकामा ल देन ल यो हिसाबले एउटा देऊ न। कार्यक्रमतर्फ जानेछौँ र स्वयंसेवक साथीहरू, आदरणीय यहाँ उपस्थित हुनुभएका दर्शक महानुभावहरूलाई तपाईँहरूले गोरी बाहिर बाजा एकछिन रोकिदिनु होला र धन्यवाद। आदरणीय मित्रहरू, अब हामी यो तेर्सो हल गोरु जो हामीले अधिकारीको गोरु रातो राय दिनेश दर्लानी, आदरणीय पत्रकार बन्धुहरू, गोरु जुधाइको क्रममा गोरु दौडिन तपाईँहरूको क्यामेरा पनि फुटाएर हुन सक्छ, त्यसैले दिनेश तपाईँ जहाँ हुनुहुन्छ यस स्टेजमा आइदिनु होला। दिनेश। दर्शकवृन्द, टार्गेट टुरिज्म कार्यक्रम यहाँले हेरिरहनु भएको छ एबीसी टेलिभिजनमा र टार्गेट टुरिज्ममा हामी नेपालको पर्यटन क्षेत्रलाई विकास र प्रवर्धन गर्नको निमित्त कस्ता कस्ता खालका इभेन्टहरू कहाँ भइरहेका छन् जसको बारेमा चर्चा परिचर्चा गर्दै अनि देखाउने गर्दछौँ भने आज आउट अफ स्टुडियो हामी नुवाकोटको तारुका गाविसमा आइपुगेका छौँ र माघे संक्रान्तिको विशेष अवसरमा गोरु जुधाई कार्यक्रम यो तारुका गाविसमा हुने गर्दछ। 2022 सालदेखि यसलाई औपचारिक रूपमा गर्न थालिएको छ र यहाँका स्थानीय बासिन्दाहरू त्यसैगरी आन्तरिक पर्यटकहरूको बढावाको लागि यो इभेन्टले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। रातो माले गोरु जुधिरहेको छ र हेरौँ अहिले जुने माले गोरुले कडा डन्डाको गोरुलाई पूर्वपट्टि ल्याइरहेको छ
स्थिति दुईटै गोरु उत्तिकै घनश्याम गरिरहेको छ। हेरौँ यो चिज कस्तो हुनेछ र मूल्याङ्कन समितिका साथीहरू तपाईँहरूलाई लाग्ला के भन्छ भनेर। तर हामी विगतमा केही बावजुद हामी एक दुई ठाउँ अलिकति खटपटको कारणले हामी दुई ठाउँ वडा नम्बर 7 को विष्णु श्रेष्ठको गोरु जसले जित्यो उसले लाग्यो। टार्गेट टुरिज्म कार्यक्रम यहाँले हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजनमा र यो टार्गेट टुरिज्म कार्यक्रममा हामी आज नुवाकोटको यो रहेको छ तारुका गाविस स्थित वडा नम्बर 5 जहाँ गोरुजुदाई कार्यक्रमको सदृश्य यहाँले देखिरहनु भएको छ र नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि यहाँ नुवाकोटवासीहरूले गरेको यो कार्यक्रम विशेष गरी तारुका गाविसका बासिन्दाहरूले उत्साहपूर्वक गरेको यो कार्यक्रम 2062 सालदेखि औपचारिक रूपमा निरन्तरता दिँदै आएको छ भनेदेखि 200 वर्ष अगाडिदेखि यो रमाइलो मनोरञ्जनको लागि गरिँदै आएको गोरुजुदाई कार्यक्रमले यति बेला चाहिँ पर्यटन क्षेत्रको प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। र यति बेला हामीसँग हुनुहुन्छ रामहरि नेउपाने जो चाहिँ नेकपा एमाले कमिटी सदस्य पनि हुनुहुन्छ। उहाँसँग म कुरा गर्दैछु। यो गोरुजुदाई कार्यक्रम यहाँबाट कहिले कसरी एस्टाब्लिस भएको यहाँले भनिदिनुहोस् न। राजा पृथ्वीबहादुर सिंह यो चाहिँ बझाङ्गी राजाको राज गरेको 2224 राज्य हुँदा अनि पृथ्वीबहादुर सिंह आउँदा भान्जालाई चाहिँ के गरेर खुसियाली दिने कसरी चाहिँ मनोरञ्जन दिने भनिसकेपछि यहाँका बझाङ्गी राजाले आफ्ना भान्जाको शौखिनका निम्ति रमाइलाका निम्ति जुधाउने परम्परा यो लगभग 150 वर्षभन्दा अघिकोबाट सुरु भएको प्रथा हो र यो निरन्तर रूपले छरिएर धेरै ठाउँमा जुधाइन्थ्यो। हामीले 62-63 पछि यो तारुके युवाले चाहिँ के महसुस गर्यौँ भने यो दर्शकहरूलाई आवत जावत गरिरहन अप्ठ्यारो, दर्शकहरूलाई पनि गाह्रो भएपछि 62 सालबाट यसलाई एकीकृत रूपले एकै ठाउँमा चलाउने प्रचलन ल्यायौँ र यो चाहिँ हामीले अहिले 21औं शताब्दीमा पशु जुधाएर रमाइलो लिने भनेर केही पशु अधिकारवादीहरूले कुरा उठाइरहँदा हाम्रो प्रश्न चाहिँ उहाँहरूलाई के छ भने हामी यो गोरु जुधाउने मात्रै होइन, यसबाट आन्तरिक र बाह्य पर्यटनलाई भित्र्याउनको निम्ति गरिरहेका छौँ। र आज स्पेनिस आइपिन भ्याएन एउटा विश्वमा बुल फाइट भनेको विश्वमा एउटा स्पेन मात्रै छ र स्पेन र यो तारुका नेपालको नुवाकोट जिल्लाको तारुका भन्ने गाविस स्पेनसँग मितेरी लाएर हामी स्पेनमा गएर बुल फाइट हेर्ने र स्पेनिसहरूलाई तारुकाको बुल फाइट हेर्न लिएर आएर यो चाहिँ पर्यटनलाई पनि आकर्षण गर्ने र तारुकामा रहेका कृषिजन्य उत्पादनको कृषि मेलाको रूपमा पनि यसलाई विकास गर्ने अपेक्षामा लागेका छौँ। र अब हाम्रो नेपाली संस्कार हामीले त्यसलाई राम्रोसँग म्यानेज गर्न सकिरहेका छैनौँ। हाम्रा बिचका सङ्घर्षहरू अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्न सकेका छैनौँ। अहिलेबाट हाम्रा अन्तर्विरोधहरूलाई व्यवस्थापन गरेर अब यसलाई यो गोरु जुधाउने मेलालाई यसलाई 3 दिनसम्म सञ्चालन गर्ने, तारुकामा रहेका कृषि मेलाको प्रदर्शनी गर्ने र यो अहिले नेपालमा नयाँ कुराको रूपमा तारुका र स्पेन अर्को वर्ष हामी मित लाएर स्पेन र नेपालको नुवाकोटको तारुका स्पेनको मितेरीको भन्दा तारुकाको मितको भन्दा स्पेनको पनि त्यो देखाउने एउटा प्रोसेसमा अघि बढेका छौँ। अघि तपाईँले छरिएर रहेको थियो यो गोरु जुधाउने कार्यक्रम भन्नुभयो, अहिले पनि अर्को ठाउँमा पनि भइरहेछ नि एउटा। अब यसले के म केमा कुरामा खुसी छु भने हामीले यो परम्परादेखि लगेकोलाई तारुकालाई विकास गरिसकेपछि यी तमाम काठमाडौँदेखि आन्तरिक पर्यटनहरू भित्रिएको देखिसकेपछि हामी किन नगर्ने र गर्दाखेरि आन्तरिक पर्यटनहरूको निम्ति यो एकदम उत्कृष्ट खेल रहेछ, त्यो एउटा खेल पनि हो। त्यसकारणले अन्य साथीहरूले पनि हाम्रो सिकेर आन्तरिक पर्यटन बाह्य पर्यटन भित्राउने जुन काम सुरु गर्नुभएको छ त्यसमा उहाँहरूलाई चाहिएको आवश्यक सहयोग गर्न हामी तयार छौँ, उहाँहरूलाई खड्केका कुरा दिन तयार छौँ। त्यसकारणले यसलाई चाहिँ नेपालमा चाहिँ एकदमै यो सबै नेपालको 75 जिल्लाले बुल फाइटको प्रोग्राम अघि बढाएर राष्ट्रिय खेलकुदको रूपमा राष्ट्रिय खेलका रूपमा यसले राज्यले प्रोत्साहन दियोस् भनेर अरू साथीहरू पनि त्यसमा लाग्नुभएको छ। बुल फाइट कार्यक्रम त एउटा भयो होइन, बुल फाइट प्रोग्राम सँगसँगै तारुकाको विशेषता नुवाकोटको विशेषता के छ पर्यटन गन्तव्यस्थलको लागि चाहिँ? तारुकाको पर्यटनको लागि तारुकाको त्रिशुली पुल देख्नुभयो, त्रिशुली तर्ने बित्तिकै चाहिँ धार्मिक स्थल तारकेश्वर मन्दिर छ। त्यसपछि हाम्रो यहाँ बझाङ्गी राजाको ले शासन गर्दाको एउटा सानो भवन छ, भत्किएर गएर हामीले त्यसलाई पौराणिक भवन भनेर त्यसलाई चाहिँ कोट घर भन्ने छ।
यहाँ चाहिँ नवदुर्गाको बेलामा 9 दिन दुर्गाका पूजा गरेर त्यहाँ कोतबाट हामीले टिकाकरण गरिसकेपछि तारुकेवासीहरूले त्यहाँबाट टिका लाउने चलन छ। त्योभन्दा माथिबाट गएपछि शिवालय मन्दिर, शिवजीको मन्दिर छ र एकदम पिकनिक स्पोट जस्तो ठुलो छ। त्यसपछि जोरचौतारा भन्ने ठाउँ छ। त्यसपछि काउले, धुवाकोटको काउले जाँदाखेरि काउलेमा गइसकेपछि यी अहिले सबै माउन्टेनहरूलाई देख्न पाउने। त्यसले गणेश हिमालदेखि लिएर यो यताका हिमालहरू देखिने र एउटा ट्रेकिङ जाने, हल्का ट्रेकिङ जान सक्ने, यहाँबाट धादिङ बेसी झरिन्छ र रिमोट एरिया नेपालको भौगोलिक अवस्थाको अवलोकन गर्ने हरिया दृश्य, कहिले हिउँ देखिने, कहिले हरियाली देखिने, त्यस्ता खालका सम्पदाहरू छन्। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, यति बेला हामी यो तारुका गाविसमा रहेका छौँ। नुवाकोट जिल्लाको तारुका गाविसमा माघे सङ्क्रान्तिको अवसरमा 2062 सालदेखि पर्यटन क्षेत्रलाई प्रवर्धन र संरक्षण गर्नको निमित्त गर्दै आएको यो बुलफाइट प्रोग्राम र बुलफाइट प्रोग्राममा यहाँ गोरु जुधाइ कार्यक्रम यहाँले हेरिरहनु भएको छ। स्पेनको एकदमै इम्पोर्टेन्ट यो खेल मानिने गोरु जुधाइ नेपालमा पनि यो रहँदै आउँदाखेरि चाहिँ पर्यटन क्षेत्रको लागि प्रवर्धन गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको छ। र अझै हामी के भएको छ त यो तारुकाको गाविसमा, अर्थात् यहाँका स्थानीयहरूले के भन्छ जसको बारेमा यो टार्गेट टुरिज्ममा यहाँलाई देखाउँदै जानेछौँ। यहाँले एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। अनि के अरे कतिको तयारी गरिरहनु भएको छ त? एकदम तयारी छु। के खुवाएर पाल्नु भएको छ तपाईँको गोरुलाई चाहिँ? विशेष गरेर चाहिँ हाम्रो अब गाउँठाउँमा चामल, पिठो, मास होइन, अब मोही पारेको नौनी त्यस्तै खुवाएर पालिएको छ। कति समयदेखि चाहिँ तपाईँले गोरुलाई जोत्नु भएन यहाँ यो कम्पिटिसनमा पार्टिसिपेट गराउनुपर्छ भनेर? यो मैले चाहिँ मेरो गोरुलाई चाहिँ कार्तिकदेखि चाहिँ अब जुधाउनको लागि तयार गरिराखेको छु। कार्तिक, मङ्सिर, पुस, माघ 3 महिना। भनेपछि यो जुन कार्यक्रम भइरहेछ नि यहाँ, यो कार्यक्रमले चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्छ यहाँको विकासको लागि अनि पर्यटन क्षेत्रको विकासको लागि? अब महत्त्वपूर्ण नै हुन्छ। अब हाम्रो जे पनि गाउँको लागि तारुका सबै ठाउँमा तारुका भनेर चिनिन्छ। अहिले माघे पर्वलाई चाहिँ यो तारुकामा चाहिँ सबभन्दा ठुलो चाड भनेको नै माघे सङ्क्रान्ति भइरहेछ हाम्रो लागि चाहिँ। मलाई जहाँसम्म लाग्छ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट धेरै फाइदा पुगेको छ। जहाँसम्म पर्यटन प्रवर्धनको कुरो छ नि, डोमेस्टिक प्रवर्धन काठमाडौँदेखि, भक्तपुरदेखि, ललितपुरदेखि अनि नुवाकोटको विभिन्न ठाउँबाट यहाँ मान्छेहरू सहभागी भएको छ। यो कल्चरली इट्स भेरी इम्पोर्टेन्ट है। अब मैले सुनेअनुसार, मैले जानेअनुसार जय पृथ्वीबहादुर सिंहको मावली अरे यो ठाउँ, अनि उसको भान्जाहरू आउँदाखेरि यहाँ गोरु जुधाएर मनोरञ्जन दिनको लागि यो कार्यक्रम गरे अरे। अब म पनि देवीघाटको मान्छे है, हुन त मेरो ससुराली यहीँ है। ससुराली यहाँ बस्या हुनाले यहाँ विभिन्न विभिन्न तबका, विभिन्न वर्ग, विभिन्न क्लास, विभिन्न जातका जनताहरू छन्। सबैले मलाई ज्वाइँ साहब भनेर सम्बोधन गर्छ। त्यसैले मलाई गर्व लागेको छ। प्रमुख अतिथिको रूपमा आएर हामीलाई शोभा बढाइदिनु भएको छ उहाँलाई। अब यो तारुका गाविसको पहिचान, यसको जुन किसिमको परिचय छ त्यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ जान सफल भएको छ। त्यसै गरी यो समयमा दसैँ तिहार भन्दा पनि यो माघे सङ्क्रान्तिको विशेष मेलामा चाहिँ यो गाउँ वरिपरिका छरछिमेकका सबै मान्छेहरूको एउटा भेटघाट हुने थलो बनेको छ र एउटा सांस्कृतिक परिचयको रूपमा चाहिँ सांस्कृतिक रूपमा यो पहिचानलाई चाहिँ राम्रो किसिमको सफलता मिलेको छ। त्यसका साथसाथै यस गाविससँग सम्बन्धित भएका यसमा पर्यटनको विकास, कृषि क्षेत्रको विकास, यहाँको चाहिँ खेलकुद सँगै किनारमा रहेको चाहिँ त्रिशुलीको ऱ्याफ्टिङ, बोटिङ लगायतका पर्यटकीय सम्भावनाहरूको बारेमा पनि छलफल, बहस, अन्तर्क्रिया र यो किसिमका सानातिना प्रयासहरू सुरुवात भएका छन् र आगामी समयमा यो अझ बढी वृद्धि हुनेछ र यसले चाहिँ एउटा पर्यटकीय गाउँको रूपमा परिचय गर्नेछ भन्ने चाहिँ यो मेलाले चाहिँ अझ बढी सकारात्मक ढङ्गले चाहिँ प्रस्तुत भइरहेको र यो मेलाले चाहिँ यस गाविसका पर्यटकीय सम्भावनाका सबै क्षेत्रहरूलाई चाहिँ उजागर गर्ने र केही कामहरूको सुरुवात गर्ने र यो एउटा अवसरको रूपमा चाहिँ यो मेलाले चाहिँ लिएको छ। बुलफाइट आफैले लगाइएको थियो गोरु गाउँमा हुँदाखेरि। हामी पहाडको मान्छे होइन, धेरै गाउँबाट आएको। यस्ता बुलफाइट यहाँभन्दा राम्रो बुलफाइटहरू हामीले पहाडमा हेरेका थियौँ र जुधाइएका थियौँ कि। अहिले हेर्नु भएको छ, कस्तो लागिरहेछ त? रमाइलो छ। एउटा संस्कृतिको बचाउ गर्न आज तर यो गाविसले जुन किसिमको एउटा कार्यक्रम गर्यो त्यसबाट सम्पूर्ण नेपालीले एउटा केही पाठ सिक्नुपर्छ। आफ्ना संस्कृति परम्परालाई जोगाउनको लागि जुन एउटा आयाम सुरु गर्यो होइन, मन्त्री स्तरको कार्यक्रम यहाँ गर्यो, त्यसले
अझै पनि नेपालमा यस्ता संस्कृतिको बचाउ गर्ने मान्छेहरू छन्। अब अहिलेसम्मलाई त फाइदा बारेमा त केही पनि छैन है। लोक परबाट आएका भाइ दिदी बहिनीहरू दाजुभाइ अङ्कलहरू आएकोलाई देखाउन मेला देखाउन अहिलेसम्मलाई कोही केही नै भएको छैन। मैले पहिला कहिले हेरेको थिएँ, गाउँमै अलिअलि जोडेको देखिन्थ्यो, अरू रियल हेरेको थिएन। तपाईको कुन गाउँ? दर्शकवृन्द, यति बेला हामी रहेका छौँ टार्गेट टुरिज्ममा आउट अफ स्टुडियो नुवाकोटको तारुका गाविसमा माघे संक्रान्तिको मेलामा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नको लागि गोरु जुधाइ कार्यक्रममा सहभागी हुनुभएका र गोरु जुधाइ कार्यक्रमलाई एकदमै उत्साहका साथ हेरिरहनुभएका दर्शकहरू पनि हामीसँग हुनुहुन्छ र यहाँले टार्गेट टुरिज्म हेरिरहनु भएको छ एबिसी टेलिभिजनमा। यति बेला गोरु जुधाइ कार्यक्रममा सहभागी गराएर गोरु धनी हामीसँग हुनुहुन्छ मदन श्रेष्ठ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँको यो जुन गोरु अब जुत्दै छ होइन, एकदमै सिनियर गोरु भनेर सुनिएको छ, कसरी यहाँले सिनियर बनाउनु भयो? पहिला पनि जाउनुहुन्थ्यो? हट्टाकट्टा राम्रो ठुलो मोटो त्यस्तै हो, त्यसै भएर हामीले अलि ठुल्ठुला गोरुलाई सिनियरै मानिने गरिएको छ। अनि छ नि यो गोरु जुधाइ कार्यक्रममा तपाईँहरूले जसरी गोरुलाई सहभागी गराउनुहुन्छ नि, सहभागी गराइसकेपछि तपाईँहरू सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न? सन्तुष्टि हुन्छ एकदम। आफ्नो गाउँको कल्चर हो, कल्चरलाई सदाभर राम्रो होस् भन्नको लागि हामी सन्तुष्टि आनन्द सजाउँछौँ। अनि के खुवाएर पाल्नुहुन्छ गोरुलाई? धान चामल अनि मास अनि भिटामिन अनि सम्पूर्ण तपाईँको दुधिला मकैहरू यसरी खुवाएर पाल्छौँ। अनि हारेको गोरु लाने तपाईँ हो? हार्ने अब मैले भनिन्छ छैन, उहाँले भने मेरो भाइ हो, हामी निनीको छोरो हो। या त उसले जित्यो भने मेरो गोरु लाने, मैले जित्यो भने उहाँ गोरु मैले ल्याउने। अहिले यति हेरे गोरु लानु सकिएन भने हामी अब तीन-चारवटा गोरु एक ठाउँमा बाँधेर त सकिन्न। अनि हामी मञ्चमै तपाईँको गोरुको मूल्याङ्कन गरेर पैसा लिएर किनेर गर्छौँ। किनेर पो लाने होइन, गोरु लानु सकिएन भने तपाईँको अब दुई-तिनवटा उस्तै गोरु त पाल्न सकिन्न। के खुवाएर पार्ने, आउनुको लागि पनि तिनीहरूलाई बनाउनु पर्यो। त्यसको लागि फेरि हामी त्यो पैसामै किन्न पनि सम्मत छ कि भन्ने हाम्रो दाजुभाइ सल्लाह भइरहेको छ अहिले, त्यो हामी समितिलाई जानकारी दिन्छौँ। धेरै धेरै धन्यवाद। तपाईँ पनि हो? ओके विष्णुजी, तपाईँले चाहिँ गोरुलाई के प्रिपेरेसन कसरी गराउँदै हुनुहुन्छ त? मास चामल होइन, पिठो घाँस पराल। अनि तपाईँको गोरुले हार्यो भने के गर्नुहुन्छ? जित्यो भने जितिहाल्यो होइन? मेरो गोरुले हार्यो भने दाइ लान्छ होइन, दाइ गोरुले हार्यो भने भाइ लान्छ। अनि यो गोरु जुधाइ कार्यक्रममा तपाईँको गोरुलाई सहभागी गराउँदाखेरि तपाईँलाई के फाइदा भएको छ त? हाम्रो गाउँको होइन, गाउँको चत्र है, गाउँमा चलेको चलन बाउ बाजेदेखि चलेको परम्परा हो। दर्शकवृन्द, टार्गेट टुरिज्म प्रोग्राम यहाँले एबिसी टेलिभिजनमा हेरिरहनु भएको छ र आजको यो टार्गेट टुरिज्म हामीले नुवाकोटको तारुका गाविसमा रहेको बुल फाइटको बारेमा यहाँहरूलाई देखाइरहेका छौँ। हामी यहाँ स्पटमा आएर र हामीसँग यति बेला सुरक्षा व्यवस्थामा खटिरहनु भएको हाम्रो इन्सपेक्टर आरके ढुङ्गाना हुनुहुन्छ, उहाँसँग म कुरा गर्दैछु। यहाँको जनताहरू आफै बुझ्ने हुनुहुन्छ, उहाँहरूले नि सहयोग गर्नुभएको छ। हामी करिब यहाँ चाहिँ अहिले 30 जना सुरक्षाकर्मीहरू यहाँ खटिरहेका छौँ। सहजै छ, त्यस्तो खासै गाह्रो भएको छैन। अनि यो जुन बुल फाइटिङ प्रोग्राम छ नि, यसले चाहिँ यहाँको यो स्थानीय स्तरमा चाहिँ के टेवा पुर्याउँछ? यहाँको पक्कै पनि यहाँको पर्यटनमा ठुलो टेवा पुर्याउँछ। म पनि यहाँ आएको फर्स्ट टाइम हो। म पनि आफ्नो ठाउँमा गएर मेरो आफ्नो घर परिवार लगायत मेरो आफ्नो ठाउँका साथीभाइ सबैलाई चाहिँ यहाँको सूचना प्रवाह गर्नेछु र यहाँहरूले पनि यस ठाउँको यो हाम्रो यो अमूल्य कुरालाई चाहिँ आफ्नो ठाउँमा गएर चाहिँ सूचना प्रवाह गर्न सहयोग पुर्याउनुहुन्छ भने मैले आशा गरिरहेको छु। धन्यवाद। यो बुल फाइट चाहिँ नि पहिला संस्कृति जोगाउनका लागि भनेर यहाँ निरन्तरता रूपमा आइरहेको छ। त्यसपछि अहिले चाहिँ खेल पर्यटनको रूपमा पनि यसलाई अगाडि बढाइएको छ। अब जस्तो यहाँ अहिले आन्तरिक पर्यटकहरू चाहिँ सुनसरी जिल्लाको इटहरीदेखि मान्छे आउनुभएको छ, काभ्रे सिन्धुपाल्चोकदेखि लिएर गएर अहिले पूर्व रामेछापदेखि पनि मान्छेहरू आइराख्नु भएको छ। यसले अहिले चाहिँ केही मनोरञ्जन मात्रै लिइराखेको अवस्था छ। तर स्थानीयको पहलमा अहिले राजनीतिक दलहरूको पनि संलग्नतामा चाहिँ अब चाहिँ स्टलहरू राख्ने, यसलाई अलिक व्यवसायीकरण गरेर जाने भन्ने कुरो भएको छ। अहिलेसम्म त्यस्तो केही भएको छैन। जस्तो यो बुल फाइटिङ प्रोग्रामले गर्दाखेरि तपाईँहरूको आन्तरिक पर्यटन प्रवर्धनमा त पक्कै पनि सेवा पुगेको छ नि होइन? अनि यसलाई व्यवस्थित बनाउन के गर्दै हुनुहुन्छ त? आन्तरिक पर्यटनको मात्रै कुरा गर्दाखेरि पनि हाम्रा गाउँमा चाहिँ यो तारुका गाविसमा चाहिँ मान्छेहरूको लागि दसैँ र तिहार भन्दा पनि ठुलो पर्वको रूपमा माघे सङ्क्रान्ति आइसकेको छ। अब यो पर्यटन प्रवर्धनको लागि चाहिँ अब केही समय अगाडि अलि राजनीतिक दलहरूको विवादले गर्दाखेरि अलि यो कार्यक्रमले अलिक समस्यामा परेको थियो। अहिले राजनीतिक दलहरू सक्रिय प्रणालीबाट मिल्ने भन्ने कुरा भइसकेको छ। त्यसैले अब चाहिँ 2 दिन अथवा 3 दिन गरेर यसलाई होमस्टे र इन्स्टलहरू राखेर यसलाई व्यवस्थित गर्ने कार्यक्रम भएको छ।
दर्शकवृन्द, स्पेनको एकदमै इम्पोर्टेन्ट खेल मानिने बुल फाइट यति बेला नेपालको नुवाकोटको यो तारुका गाविसमा प्रसिद्ध हुँदै गइरहेको छ। 2062 सालदेखि नियमित रूपमा एउटा समिति नै गठन गरेर नेपालको आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्नको निमित्त हुँदै आइरहेको यो कार्यक्रम हरेक वर्षको माघे सङ्क्रान्तिको दिन गरिन्छ र यो दृश्यले पक्कै पनि यदि अझै व्यवस्थित हुने हो भनेदेखि नेपालको आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन हुनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र नुवाकोटको यो तारुका गाविस र यही गोरु जुधाइ कार्यक्रमको यो विशेष कारणले गर्दाखेरि पनि यति बेला प्रसिद्ध हुँदै गइरहेको छ र यहाँको पर्यटन प्रवर्धनको लागि विभिन्न जिल्लाहरूबाट त्यसै गरी विभिन्न संस्थाहरूबाट पनि सहयोगको चाहिँ यति बेला चाहिँ यो सुविधाहरू चाहिँ प्रदान भइरहेको छ र यो गोरु जुधाइ कार्यक्रम एउटा बहाना मात्रै हो, तर बहाना भए पनि मनोरञ्जन र पर्यटनको प्रवर्धनको र विकासको लागि महत्त्वपूर्ण बन्दै आइरहेको छ र यति बेला हामी भनिरहेका छौँ टार्गेट टुरिज्म कार्यक्रममा। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ गोरु धनी विनोदजी, उहाँसँग म कुरा गर्दैछु। यो कार्यक्रमले चाहिँ होइन अब टुरिस्टहरूलाई आकर्षित गरेछ मेनली, केही पनि छैन। यहाँले संस्कृतिहरू धनलाई मनोरञ्जन गरे मात्रै अहिलेसम्म भनिहाल्नु मन्त्रीजी, केही पनि सहयोगहरू भएको छैन। मैले चाहिँ न्युजमै सुनेर काठमाडौँबाट आज बिहानै हेर्न लागेको हामी। कस्तो लाग्यो त? एकदम रमाइलो भइरहेछ, तर गोरुहरूको यो विन र लस चाहिँ भइरहेको छैन, त्यो चाहिँ अलिक नरमाइलो लागिरहेछ। पहिला के कार्यक्रम थियो होइन, के फाइदा भइरहेछ क्या यस्तो कार्यक्रमहरू गर्दाखेरि? के पनि थिएन, यसै हाम्रो रमाइलोले जुझाउँथ्यौँ होइन। अनि हेर जसकोले जित्यो उसकैले जित्यो भन्दै जान्थ्यौँ, ठाउँ ठाउँमै जुझाउँथ्यौँ। जता जता मान्छे धेरै हुन्थ्यो उता उतै जुझाउने। अब अहिले यो 4 वर्षपछि आएपछि चाहिँ अहिले 4-5 वर्ष भयो, 6 वर्ष भयो यो बाटा मैदान अनि एक ठाउँमा समायोजित गरेर अब हामीले स्वयंसेवक मित्रहरू, मैदानभित्र रहेका दर्शक महानुभावहरूलाई नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नको निमित्त विभिन्न खालका कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसैबीचमा नुवाकोट स्थित तारुका गाविसको यो बुल फाइटको कुरा गर्ने हो भनेदेखि यति बेला निकै नै प्रसिद्ध हुँदै गइरहेको छ। यदि यो कार्यक्रमलाई अझ व्यवस्थित रूपमा गर्न सकियो भनेदेखि अवश्य पनि नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण कार्य हुनेछ र विभिन्न संस्थाहरू पनि सहयोगहरू चाहिँ यति बेला भइ नै रहेका छन्। र आजको टार्गेट टुरिज्ममा हामीले यहाँलाई नुवाकोट स्थित तारुका गाविसमा भएको बुल फाइटको बारेमा यहाँहरूलाई सदृश्य देखायौँ र अर्को साता हामी फेरि नेपालको पर्यटन गतिविधिका साथ उपस्थित हुनेछौँ टार्गेट टुरिज्ममा। र आजको यो टार्गेट टुरिज्म कार्यक्रम तयार पार्नको लागि क्यामेरामा साथ दिनुहुने दिपेन्द्रजीलाई धेरै धेरै धन्यवाद भन्दै एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा पनि आजको टार्गेट टुरिज्मबाट बिदा हुन्छु। नमस्कार। आसन ग्रहणको क्रममा माघे सङ्क्रान्ति मेला व्यवस्थापन समितिका अध्यक्ष ज्ञानबहादुर बफेलज्यूलाई यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनुरोध गर्दछु आदरणीय दर्शक महानुभावहरू ताली बजाइदिन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि रसुवा जिल्लाबाट प्रत्यक्षतर्फ निर्वाचित हुनुभएका सभासद जनार्दन ढकालज्यूलाई प्रकाश मोहनज्यूलाई अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ, हामी केही समयपछि उहाँको आसन ग्रहणलाई जोड्नेछौँ। त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि नेपाली काङ्ग्रेस जिल्ला सभापति एवं सभासद जगदीश नक्सी सदस्य राजेन्द्र प्रकाश मोहनज्यूलाई अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू ताली बजाइदिन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरी आसन ग्रहणकै क्रममा
नेकपा एमाले बागमती अञ्चल कमिटी सचिवालय सदस्य अशोक घिमिरे जिल्ला हेलो नेपालीहरूले छुट्टै एउटा पृथक पहिचान बोकेको यस मेलालाई खानको लागि मात्र होइन, चित्रको स्वाद मात्र फेर्नु होइन, हामीले मनोरञ्जन पनि गर्नुपर्छ भन्ने मान्यताका साथ आजको एक तारुकावासीले आफ्नो पहिचान स्वरूप, गर्विलो पहिचान स्वरूप गोरु जुधाउने कार्यक्रमलाई पनि अगाडि सारेको छ। आज थुप्रै देशहरूमा, हाम्रो देशहरूको थुप्रै स्थानहरूमा आज घिउ खाने, चाकु खाने, तरुल खाने साथै यहाँको आय स्तरलाई पनि वृद्धि गर्ने कुरा मैले महसुस गरेको छु, मैले विश्वास लिएको छु। हामीले आफ्नो घरमा भएका गुन्द्रुकहरू खाएर, ढिँडोहरू खाएर हामीले पर्यटकको हिसाबले अझ बढी पूर्वाधारहरू विकास गर्नुपर्ने टटकारो आवश्यकता हामी माझ रहेको छ। होमस्टेहरू बनाएर कृषिमा उन्नत बालीहरूको लागि या सिँचाइको प्रविधिहरूलाई विधान सभाले संविधान दिन सकेन। त्यस पश्चात दोस्रो संविधान सभाको निर्वाचन भयो, आज लगभग 1 वर्ष बितिसक्यो, किन संविधान बने त भन्ने प्रश्नहरू तपाईँहरूको माझ उठिन सक्दछ। हो पक्कै पनि हामीलाई पनि महसुस भएको छ हामीले संविधान दिन सकिरहेका छैनौँ। यसका बाधक को हुन् त भन्ने कुराहरू हामी लगायत तपाईँ तमाम जनसमुदायले सहमतिको कुरा गर्ने, सहमति पनि नगर्ने र सहमतिको नाममा नेपाली जनताले भड्काएर संविधान नदिने काम कोबाट भइरहेको छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। यसकारण जितेर पनि हारिने राजनीतिको कुटनीतिलाई हामीले अन्त्य गरेर अब प्रक्रियाबाट भए पनि संविधान निर्माण गर्नुपर्ने आज टटकारो आवश्यकता छ। हो लोकतन्त्रमा असहमतिहरू राख्न पाइन्छ, तर असहमतिको नाममा देशलाई र संविधान सभालाई बनाउन हुने पाइँदैन। हाम्रो पनि मान्यता यो छ, हामीले सहमतिमै संविधान निर्माण गर्नुपर्दछ। यदि सहमति भएन भने हामीले प्रक्रियामा गएर संविधान निर्माण गर्नुको विकल्प छैन। यदि प्रक्रियाबाट पनि संविधान निर्माण गर्न बाधा अडचन हुन्छन् भने हामीले सहमति भएका विषयहरूलाई जारी गर्नु र असहमति भएका विषयहरूलाई आयोग तयारी पनि भनेका छौँ। यदि पनि भएन भने हामीले 2063 को संविधानलाई प्राप्त भएका उपलब्धि र संस्थागत पर्ने कुराहरूलाई थपघट गरेर पनि हामीले संविधान जारी गरौँ। अब यो देशको शान्तिको निमित्त, यो देशको समृद्धिको निमित्त कोही पनि बाधा बन्न मिल्दैन भन्ने कुराहरू गरिरहेका छौँ। हामीले भनेका छौँ हिजोको पछौटेपन, हिजोको गरिबी र हामी विभेद रहेको समाजलाई हामीले अग्रगतिमा लाने र उन्नति र प्रगतिमा लाने बाटोतर्फ हामी अगाडि बढेनौँ भने भोलि पनि हाम्रा यी हरकतहरू यत्तिकै रहिरहन्छन् भन्ने कुराहरू पनि म यहाँ माझ राख्न चाहन्छु। र म धेरै कुरा म भन्न चाहन्न। मेरा माननीय युवा तथा खेलकुद मन्त्री पनि हुनुहुन्छ, उहाँले पनि शुभकामना मन्त्रीमा राख्ने कुराहरू छन्। हामीसँग धेरै कुराहरू छन्। म विनम्र अनुरोध गरेर के चाहन्छु भने यो संविधान निर्माणको बाधक को हुन्, किन माघ 8 गते संविधान आउन सकेन भन्ने कुराहरू बुझ्नको निमित्त तपाईँहरूले पनि आफ्नो तह र तबकामा रहेर राजनीतिक दलका प्रमुखहरूलाई, राजनीतिक पार्टीहरूलाई, बाधक रहेका तत्त्वहरूलाई तपाईँहरूले बुलन्द आवाज गर्दै यहाँबाट संविधान निर्माणको निमित्त ढोका घस्किचाउनु हुनेछ भन्ने पनि मैले आस्था र विश्वास लिएको छु। र अहिले यस आन्तरिक तथा बाह्य पर्यटन प्रबन्ध गर्नुको साथै गर्विलो पहिचान गर्नुको निमित्त आजको यस मेला सार्थकतामा परिणत होस् र म सभासद भएको नाताले यहाँको समग्र विकासको निमित्त मैले गर्नुपर्ने साझा सहयोगको निमित्त सदा सर्वदा सधैँ पनि म यहाँहरूको बात जहिले पनि सहयोग गर्नको लागि हातेमालो गरेर काँधमा काँध मिलाएर अघि बढ्ने प्रतिबद्धता पनि जारी गर्दै आजको यस गरिमामय मेलामा मलाई आमन्त्रण गर्नुभयो। यस अवसरमा म सम्पूर्ण मेला आयोजक मित्रहरूलाई विशेष धन्यवाद दिँदै कृतज्ञता ज्ञापन गर्दै फेरि पनि तपाईँहरूसँग भेट्ने बाचाबन्धन राख्दै मेरो आज छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। सकेसम्म सहमतिमा नभए प्रक्रियामा भन्नुहुनेछ। हामी आशा ल्याउँ संविधान आए राम्रै भयो, नआए तारुके जनताले पनि तपाईहरुलाई एउटा क्वेसन पठाउने छ। यदि माघ 8 गते संविधान आएन र हामी जस्ता युवाहरूले ल्याएको यो मौका गुम्यौं भने जवाफदेही जनता हैन नेता हुनुपर्ने छ भन्ने हामी तारुके युवाहरूले तपाईहरुलाई एउटा केन्द्रमा सन्देश पठाउने छ। आदरणीय उपस्थित
दर्शकवृन्द, नुवाकोट स्थित तारुका गाविसमा रहेको बुल फाइटिङ प्रोग्राम हामीले यहाँलाई टार्गेट टुरिज्ममा देखाइरहेका छौँ र यहाँका बासिन्दाहरू उत्साहजनक रूपमा चाहिँ यो बुल फाइटिङ हेर्न आइरहनु भएको छ। नेपालको लागि चाहिँ यो अलिकति नयाँ र विशेष गरी यो पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण प्रोग्राम पनि बन्दै गइरहेको छ र अझै व्यवस्थित भने हुन सकिरहेको छैन र अझै यो बुल फाइटिङ प्रोग्राममा के भइरहेको छ जसको सदृश्य यहाँलाई हामी देखाउँदैछौँ टार्गेट टुरिज्म कार्यक्रममा। आदरणीय दर्शक महानुभावहरू, तपाईहरू मैदानबाट हटिदिनु हुन अनुरोध गर्दछु। स्वयंसेवक मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, दर्शक राजन अधिकारी अवस्था छ। दर्शकले अहिले गोरु जुतिरहेको हेरिरहनु भएको थियो भने यति बेला गोरुले दर्शकलाई हेरिरहेको छ। हराउने प्रयत्न र सिलसिलामा छन्। दर्शकहरू, तपाईँहरूलाई गोरुले राम्ररी निहालिरहेको छ। हामीलाई कति दर्शकले दर्शकवृन्द, नुवाकोट जिल्लाको तारुका गाविस स्थित हरेक वर्ष माघे संक्रान्तिको दिनमा नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि 2062 सालदेखि समिति नै गठन गरेर गरिँदै आएको यो बुल फाइट अर्थात् गोरु जुधाइ कार्यक्रम अन्तर्गत चाहिँ यहाँनिर 16 हल गोरु जुधाइएको छ र यो गोरु जुधाइ कार्यक्रम यहाँले हेर्नुभयो टार्गेट टुरिज्ममा र यहाँका बासिन्दाहरू पनि उत्साहका साथ आफ्नो संस्कृति र पहिचानलाई यहाँनिर चाहिँ विशेष प्राथमिकताका साथ यहाँनिर चाहिँ विकास र प्रवर्धनको लागि परेका छन्। विभिन्न संस्थाहरूबाट पनि सहयोग गर्ने क्रम बढी नै रहेको छ र आजको टार्गेट टुरिज्ममा हामीले यो नुवाकोटको तारुका गाविस स्थित भइरहेको बुल फाइटको यो दृश्य यहाँलाई देखायौँ। अर्को साता हामी यस्तै कुनै विशेष विषयवस्तुका साथ टार्गेट टुरिज्ममा उपस्थित हुनेछौँ र आजको लागि टार्गेट टुरिज्मको समय सकिएको छ र क्यामेरामा साथ हुने दिपेन्द्रजीलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। ABC टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, #1 address in Kathmandu. Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu. Fishtail Lodge Pokhara, a heritage of hospitality.